on. Thank you.
पचुजीबा ओमप्रसाद चागली र पचुजीबा रिमन लोहतमुलाई स्वागत म अनि छाजेलो ती लबे पेरा तेलको त सुरु त भयो पेर चाहिँ सुरुइटो लास्टसम्म चाहिँ यो खगत किसिमले लम भिबा ताङ्गा न्युरी जाइ म र सबभन्दा पहिला त न्युले तो म बिहा यो तेल खाएर सङ्ग्यापुर खाएर तौँदो र कारण त म भिराङ्गै न्यु बतिले यो पछि चाहिँ भाइ छलेले छोटकारी विभिन्न तेल यो चिट खै खाइदिएर चाहिँ सङ्ख्यापुर खाइब खसेरे चौँदो र कारण चाहिँ यो पित्र मलाई चाहिँ थाहा थिएँ भा अनि छैट यो खाएर यो जगेर खाए जगेर खाएर तेल मुसिदिनलाई सु मुसिदिए लब तले हो मुसिदिए लागि मुसिदिनौ लागि चाहिँ तेल यो पित्रमलाई चाहिँ विभिन्न किसिमले चाहिँ मुही खा खाउँ चाल चाल खाउँ आछा आछ मुही चाहिँ आज आज भोल खाउँ तल चाहिँ मुलाई चाहिँ दुर्लौ लागि यो तेल मुसिदिए हजुर अनि छैट यो मुसी लाल खाएर यो आँला ढोरी सुरु लगे जो आँला पनि हो तले हो त्यो यही मसी लासेरी बाई चुहाउँ बाई चुहाँसेर त्यो पित्र हिनामिना तयार हिनामिना तयार छ नि अनि चाहिँ विश्व आला थोग्रु कारण त हो पित्रालाई पित्र जुन चाहिँ पित्र चाहिँ तर सबभन्दा शुद्ध नि रिचौँ रिँले चाहिँ यो शुद्ध तपाईँले पित्र चाहिँ चर्याइ ट्युँ रिँ गाजतहरू आज रिँदुतहरू याइदिएर पित्र चाहिँ ढट्यौँ अनि चाहिँ त्यहाँ रिँ थोइ पकाइदिएर पित्रलाई चाहिँ पित्र चाहिँ बासा पनि लागि छो पनि लागि चाहिँ यो चर पकाउने पकाइ पकाउने त हुन् अनि छाइबाट चरा अब यो आँगा ढुङ्गेर खाएर अनि घेब्रीमै तिनवटा फैलु लसी फेरि पछिमै सिल्मा थियो सुरुलाई त्यो सिल्मा थियो कारण त म सिल्मे थियो कारण चाहिँ ले म सर्वे कारण चाहिँ मलाई सिल्मु नै सिल्लु म हो मलाई चाहिँ पित्रलाई चाहिँ मलाई चाहिँ दुर्लले एउटा कुरो के हुन्छ भने तुरन्तले चर नका छौँ ले नका छौँ नका चाहिँ तर चाहिँ के वा वा सोचौँले वा सोचौँले तर चाहिँ नकै तिजो निजो खाइजो भिजो ज्याजो सोचो स्याजो रिजो ठिजो मुइजो मुइजो लगाइदिएर तर चाहिँ यो पित्र निभे तर नकै पछि तिर चाहिँ तर पित्र निभे तर नकै सोचै लिन चाहिँ भिजनले के छ छाइटो लिसो खाएर तिनवटा सोर्लो खेपा बिमा छ सोर्लो खेपा तले हो सोर्लो माने चाहिँ यो चाहिँ पित्र चाट पकाउने त हजुर पित्र पकाउने त पित्र पकाउनु लागि चाहिँ पित्रलाई क्युरी यो भिजले यो चाहिँ किन पित्र क्युरी यौलाई चाहिँ सोच्न लगाउने सोर्लो छाइटो चर खाएर फेरि तिनवटा कुल्पिएर अनि छुलो लमो छिलो लगाएर चोर जग्गालाई चाहिँ चोर आस्तुलाई घुइदिमो चाहिँ तले हो चाहिँ लागि चाहिँ पित्र निजुर पकाइ छिहाँसेरी पित्रलाई स्वागत गर्नु लागि छ्याउ लागि छ्यालो लागि पित्र बाजा हो पित्र बाजा यही चरिलाई छ्या छु हेर्दाखेरि पित्र चाहिँ पित्र सेलाई चाहिँ सन्तुष्टि लाउ लागि चाहिँ यही चाहिँ छिलो अनि छाइटो छिलो लगाएर चु खेब्रीमै रितेसी लगाऊ रितेसी लगाएर फेरि पछिमै शेर्का सुरु लगाउँछु शेर्का सुरु लगाउँछ शेर्का र तोबीमा शेर्को र शेर्को सुरु लगाउँ कारण चाहिँ शेर्को चाहिँ चन्द्रको घोरोबा भनेर बिजुली बिग्रेको छ छाटो खाएर फेरि चुरा भित्र खाएर फेरि छ्याटो श्यामा छ्याटो श्याम त चाहिँ क्यार आएर चाहिँ मिर श्यामा छ मिर श्यामा छ्याटो तले हो मिर श्यामा छ्याटो चाहिँ चर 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 छ्याँदो मान्दो भिजेर बिग्रेछौँ चलाई चाहिँ छ्याँदो मान्दो भित्रलाई चाहिँ छ्याउँ लाउ लागि भित्रलाई चाहिँ खुसी लाउ लागि चाहिँ यहाँ छ्याँदो मान्दो लाउ हजुर अनि छाइटो फेरि खाएर चुरो फ्लाउ कार्यक्रममा तमाउँ त्यो फ्लाउ तले फ्लाउ तले हो फ्लाउ बिउले चाहिँ यो पित्रमै यो पित्रमै फ्ला चाहिँ पित्रमै फ्ला चाहिँ क्या क्या छुरी चाहिँ खोकोप्टेरिया भइहाल्यो त मै आछमा मै चाहिँ चाहे भइहाल्यो त अनि च मलाई चाहिँ खुरसी भइजले चाहिँ च फ्ला छेल्ने खम्की आँखा पित्र चाहिँ आत्मा छेल्ने खम्की आँखा बिजी बिजले तल चाहिँ फर्स्ट लौ लाइने फ्लाउले त छाइट फेरि चुरा चप्लाउलीसँग छान्द्रा कोरोबा भिसा बिमा छान्द्रा कोरोबा भ्यु त
शेरका शेरका सुंदर को रोल वो रोल खाली चलो भाई छाटो फिरी चुरा पहुंचे में चुबा दीमा पहुंचे में चुबा आता न्यू पीतर लाए न्यू तो काल का चेसी ला आहाल ले आयो ने तम अच्छा अच्छे मुंह तो ले तम कि थाकु मुंह कुत्ते को टीकु भाने तय छोर जो होड़पा चुई प्याऊं नीचा शीचा प्रोजी पोते को नाम दे देते हो छतो अच्छा अच्छा मुंह तय पीतर ऐसे पीतर छांग क्या रियाल आमिल ने पीतर तय आलमले लाजी र अच्छा अच्छा क्या ले भांग भांग की व्यू लाई तय न्यू चर तय पीतर छुट्टो लाले ताके लाले तो फिर चुरता र शेर का प्रेमी मचो शेर का ले तो इलाज कर प्रेम ले मचो तो शेर को इलाज ही पीतर ले चाहिए छीटो तारे न्यू चाहिए न्यू पीतर से स्वर्ग फेलो लाजी क्यों स्थान फेलो लाजी चाहिए न्यू शेर को प्रेम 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 जाने बाला सी पीतर ले चाहिए छेद जो फेलो ताने शेर को चीले से फिर तो को न्यासरा रील के बे तां तमो जो रील के बे बिताले हो रील के बिले चाहिए जो आचों से हो चाहिए बने रील बने आचों से हो चले चले बने दूर लाबा जो आचों से ले बने हाजाबा पीछे ले सुधू लाबा फिर छाटो जो कार्यक्रम खायरा सोलो दोलो बिले तीन और खे बे ताले हो जाए पिद्र स्वागत लागि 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 पिद्र छ पिद्रले अझै चाहिँ मजबुजे छले चाहिँ सौलाई छ के भने छ अनि चु कार्यक्रम खाएर आलासिल दिबा अनि सिंगार खुरमा बिमा चु आलासिल दिले सिंगार खुरमा तले हो सिंगार खैमा खुरमा बिले तर तर तिमे दिन सेरे कि नि माया नि आरे चुरतार दोब फेरि फेरि पनि के भन्छ चुर चाहिँ दुख पिरि युले आयो दुख पिरि के आरे किले चाहिँ जुन लपरु के नि जमिन खाइ चार जुर चाहिँ कि चाहिँ दोबारा युले आयो बिदे चाहिँ नि माउ चाहन छ छाइटर फर्किएर खाएर लिपि टिपि भिले लम्बेमा जोरा चो लिपि टिपि भिले तले लभ लिपि टिपि भिले चाहिँ जुन पे कार्यलय पे कार्य भित्र चाहिँ के ललैयाई अनि चाहिँ यो पिज चरिन कि आचारिन भन्ने बिउ चाहिँ करियाई जति चाहिँ यही थाहा छ अनि छाइटर लिसो लास्ट चाहिँ नि तको अनि पर नखरा था क्या रब बीमा था क्या रब आछो मु मुबे जुन जुन आछो आछो से था क्या रब पिछले से आछो से में बने ते ते बने कुछ ही की बीव बिठा बैठे बीव तैल बैठे ने चले जाए आछो से ले जाए छंडे क्या रब छाव लादे लादे छाव तादे बीजर जाए था क्या रब था छाई तो ना जो पे कार्यक्रम संपन्न तम दिए लो धन्यवाद पोजिची बा ओम प्रसाद चागली जी रा रिमल हो तमलाई जो तिमी तपाई पे पे सुरुटो अन्तसम्ममा छोटकारे भीमे लन्दर गैरपट धन्यवाद र यी जम्मै तमुलाई पनि चु जम्मै तमुइन थेदे भिदे अनि हृदय सेदे भिरङ्गै चु पनि लेखो धन्यवाद हो धन्यवाद।